अनि अवनी उसमा राष्ट्रपति को भन्दाखेरि बालिन शाह कसको नाति थाहा छ ज्ञानेन्द्रीको आमा नौ के अब पार्टीको कुरो त सोरोखुट्टी पार्टी ढुङ्गो चाटी चाटी मामाजाले खाइदेऊ साउन पुरुषोत्तम आउँछ अनि एक्कासीमा मेघ बयासी नाग तिरासीमा घोडा युगले सत्य लाग्यो पहिले नानी लाउरी चालिस हजारभन्दा कति मारे भन्थे गगन थापा पढाउनु भने त फलम चिउरा खाएछ अरे पहिला सुरुमा 48 चुनावमा अमृत कुमार बराले जिते 51 मधुलीमा अमृत कुमार बराले जिते तिन क्षेत्र थियो 1.3 पनि मैले पो गरेँ उहाँ र अमृत कुमार बोरा 1.3 पनि भइसकेपछि राणाले सपोर्ट गर्यो 56 चुनावमा मनमोहन जितिहाले त्यहाँबाट अनि जब त सम्झौँ तब म बिहे गरेर उहाँ र बसेपछि त्यो बाहिर भन्दाखेरि घुमाइ घुमाइ बाहुन त निहार खै ऊ भटे खै निहार काल भने यहाँ त पछि थोत्रो कुमार सम्झौँ तिमी आरु राणा बहिनी बिहे गरिहाल्यो त्यो थोत्रो कुम कसले स्याहार त्यतिखेर त खो मेरो ज्वाइँ सम्झौँ जिति भनेदेखि छोरी पनि दिन बिहे गरी भन्दा भन्दै भरे भन्दा आर्जना सेरेको साली राणाको छोरी सम्झौँ जिति बिहे गरिहाल्यो अनि काजीमा के हुन्छ भने सबभन्दा ठुलो पाण्डे काजी अनि थापा काजी खडा काजी बस्ने त काजी पर्छ चार काजी भाग आउँदाखेरि अहिले भीमसा प्रधानमन्त्री कुन सालमा भए सबभन्दा पहिलो संविधान कुन 7 साल लामो काल राणाकाल 1924-2007 उभो अनि मातृका प्रसाद कोइरालो बिचमा भाइ प्रधानमन्त्री भए अनि त्यो 15 सालभन्दा अगाडि 4 बिघा क्षेत्र थियो अनि 15 सालमा चुनाव भयो जेठ सरलाई खुकुरी माल सरलाई झुपडी कान्छोरी कङ्ग्रेस घनकोदालो काङ्ग्रेस रुकु चिन्ह थियो 183 सिटमा 36 सिट ल्याएर बिबी प्रधानमन्त्री भए 17 सालमा राजा मैनाली कु गरे कु नगरे इन्डियाली पेल्नी भयो अनि 30 वर्ष रह्यो अनि 36 सालमा जनसङ्ग्राम भयो 47 साल जेठतिरले चिनाव भन्दा बहुदलको हरू निहरू खाली पेपर थियो 33 सालमा 30 साल धुरी अनि 34 सालमा गाउँघर आउँदाखेरि अनि 34 सालमा गाउँघर ल्याएर प्रधानमन्त्री हामी रुगाविस काटेर 5 वटा काटेर उभिन्ने 4 वटा काटेर कदमास गयो रहन अनि 36 सालमा जनसङ्ग्राम भयो 47 साल जेठतिर चुनाव भन्दा बहुदलको हरू निहरू पहेँलो थियो दिदी 39 सालमा मर्यो बहुदलीहरू चुनाव हुनु पर्दैन 46 जना बाँकी छ भन्थ्यो 46 सालमा चौकी चौकी उसै घोषित भयो 12 बुधेले सहमत गर्छ भन्यो नि पहिलो संविधान 7 साल दोस्रो संविधान 15 साल अनि त्यहाँबाट पछि त्यो 51 मध्यौली भयो विष्णु काजीले चुनाव 2 हजार जित्यो भनेदेखि मभन्दा माथि पुग्ने भयो होला राणाले 25 गाजी 25 वटा जित्यो अनि त्यहाँबाट पिरामिड स्वतन्त्र उठायो खोला त 4 हजार भोट काट्यो पुतली बालीलाई सबै देखा परेन अनि 56 जिते भए 64 त्यति गर्दा नि 13,700 मत ल्यायो विष्णु विक्रमले हार्यो अनि दिएको खाओ भोट जति लम्बा भनेर सोम विक्रम विष्णु विक्रम जिरो किला भएछन् खलात हाम्रो दावा ठ्याक्क सन्तानमा टिकरी पर्छ यही बुढुहरूले पनि नेपाल र बुढो र पनि लगाउँछ नेपाली 30 वर्ष राजनीति यसरी हुन्छ अब अहिले 79 बाघ 80 बिरालो 80 सालमा नयाँ वर्ष लाग्ने बगिसकेको थियो शुक्रबार पर्छ साउन पुरुषोत्तम आउँछ अनि 81 मेघ 82 नाग 83 घोडा युगले सत्य लाग्यो पहिले नानी लाउरी 40 सालभन्दा कति मारे भन्थे थाइल्यान्ड क्यानाडा बेलायत अमेरिका जहाँ जहाँ होस् अहिले हामीसित 2-5 सय गोजी हो भने सर्लक्क त्यो अनलाइनमा ती आयो नि पैसा त्यो अनि त्यो भइसकेपछि मोटो भएको दुब्लाको जम्मै देखिन्छ भनेदेखि युगले सत्य लाग्यो अनि 83 सालबाट भइसकेपछि कानुन अरू च्यान हुन्छ संवैधानिक गणतन्त्र समाजवाद लोकतन्त्र अनि प्रजातन्त्र तिन धार चल्छ अहिले प्रचण्डको मोटो जुङ गिर्जाको तालु नेतृत्व देशी विदेशी जनतालाई आलु यो हाम्रो बागमती अञ्चलमा जन्मिएको चाहिँ प्रधानमन्त्री कुर्सी पुग्ने कुनै जन्मेर रहन्छन् रहन्छ पशु पूर्व मेचीको झापाली गुण केपी ओली सेरे डडेलधुराको पशु महाकाली अञ्चलको पूर्व मेची अञ्चलमा इलाम 5 साल ताप्लेजुङ झापा 4 वटा यो 34 सालभन्दा पछाडि चाहिँ 5 बिघा क्षेत्र गरेको अनि पूर्व मेचीमा मेची कोसीमा आइसके सुनसरी मोरङ धनकुटा तेर्सुङ सङ्सोभा भोजपुर 6,010 भयो सर्वमाता सोलु सोलुको मुख खोटाङ ओभलडुङ्गा उदयपुर सप्तरी सिरा स्वर जिल्लाको 39 कार्यालय सोलुमा भारी बोक्नेहरू बगरमा बालचाल्नेहरू भन्थे नि अनि जनकपुरमा आइसके धनुषा मोहतरी सर्लाई सिन्धुली रामेछाप दोलखा 6 वटा बागमतीमा 8 वटा 6-8 कति भयो भने 14 भयो नारायण आइसी 5 वटा
मकनपुरको जिल्लाको सदरमुकाम हेटुडा मकनपुर रौतहट 12 पर्सा चितवन 19 यसो सानो भक्तपुर अनि त्यहाँबाट गोर्खा चाहिँ केन्द्रीय बिन्दु सिन्धुपाल्चोकमा धेरै घर बताइ त्यसो के भन्दाखेरि नारी त्यो उसमा पर्छ गोर्खा लमजुङ मनाङ काँसी तनहुँ स्याङ्जा 6 देश सुर्खेत जिल्ला सदरमुकाम कहाँ भन्यो वीरेन्द्रनगर प्रचण्डको बडोजुङ गिर्जाको तालु नेतावी जनतालाई हालु एमाले बिग्रियो कुराले माओवादी बिग्रियो भुराले काङ्ग्रेस बिग्रियो बुढाले राप्रपा बिग्रियो टुराले सबले कुनै टेप्रा छैन सधैँ कुरो अहिले चुनाव 1,84,00,000 पनि कति हो भनेर अब जापानबाट मात्रै 30,00,000,000 ऋण लियो 30,00,000,000 भित्र तिर्ने धर्म गुवर्की बेला भन्दा नि बोरु कुकुरी 250 त्यो छोड्दैनन् अनि त्यो विराटनगर त्यो मोरङ जिल्लाको उसमा 1 नम्बर क्षेत्रको उम्मेदवारै म एक दिन खाले अर्को उम्मेदवार खडा गर हो कि हार पनि त को भन्नु भने सिएरे केपी ओली माधव कुमार नेपाल प्रचण्ड यो चारजना हार्यो भनेदेखि मात्रै अनिखेरि अरू अनि गगन थापा पढाउने हो भने त फलम चिउरा खाएछ अरे किन भन्नु त किन भन्दाखेरि त्योभन्दा पछाडि अब रामचन्द्र पौडेलले महु भनेर भएछ अनि पर्खमान सिंह गणेशमान छोरो महु भनेर भएछ अब शेख ऊ बिबीको छोरो त्यो ससाङ ससाङ कोइरालो बिबीको छोरा दुईवै छोरा र एउटा छोरी बिबीको माथि पर्छ दुईवटा छोरी गिर्जाको एउटा छोरी मात्रै यिनीहरू इन्डिया बन्नस जन्मिएको नेपालको धुरधर त मात्रै बोली जिता दुईचोटिसम्म संसद विघटन गर्यो अनि त्यहाँबाट त्यति गर्दाखेरि पछि फेरि सरजो बाबाले पुनर्वाली गराएको थियो होइन त्यो चुलिन्द्र शमशेर त्यो प्रधानन्यायाधीश भन्दा नि प्रधानन्यायाधीश भनेको यो सतहत्तर जिल्लाको श्री पाँचलाई पनि कानुन लाउनु पर्ने अनि माधव कुमारले झेल्नु भयो नि कि भन्दै तेह्रवटा 65 बुझ्दा सोद्धाखेरि उसलाई कानुन लायो अनि घाउ राखेर चाहिँ तिमी बाहिर ननिस्क भनेपछि त्यहाँबाट अर्कोलाई गरेर आयो नि त प्रधानन्यायाधीश भनेको 70 जिल्ला हो के त्यो अनि अब नि उसमा राष्ट्रपति को भन्दाखेरि बालिन शाह कसको नाति थाहा छ बालिन शाह अँ थाहा छैन ज्ञानेन्द्रको आमा नौ के ज्ञानेन्द्र र वीरेन्द्र एउटै आमाको छोरा होइन बाउ एउटै आमा अनि रत्न भन्ने पछि त्यो सानी आमा बिहान ज्ञानेन्द्रको सानीमा वीरेन्द्रको सानी आमा सानीमा हो उसको छोरा उसको छोरा उसको नाति बालिन शाहको भविष्य केही नै होइन त्यो अहिले अब त्यो टुक्छ त्यो उ भनेको छ नि सबै उतार्दो नि ऊ उहाँ चाहिँ लारु भएको यहाँ पार्किङ बनाउनु अनि जम्मै उद्योगपति खाएको लौ लौ सार त त्यति बाल उद्योग उठाएर अनि लम लम भत्काइ अहिले के नै पऱ्यो त अनि त्यो छ नि त्यो बिचको कति के हो त्यो खोला भन्छ नि यो अहिले त्यो नभत्काउनु टुकुचा खोला भनेर चाहिँ गर्यो नि सीमा नक्सा एक ठाउँ छ अनि खोलाले गरेर चाहिँ नि अनि केपिओले के भन्छ त्यो लिपिलोखर उसको कुन धुराको बन्दुक लिएर त्यहाँ सीमामा जा अरू त्यहाँ अरू छैन भन्छ अनि त्यो प्रचण्ड के भन्दाखेरि चितौँ तिनको त्यहाँ हारीमा र अहिले गोर्खा आयो गोर्खा दुई गयो गोर्खा दुईमा उहाँ त हार्ने भयो अनि उसले भोटिङ गर्न पाएन केपी ओलीले उहाँ या उसबाट गऱ्यो उसको गिरी यो ठाउँमा गर्नु सेरि हेलिकप्टर चढेर उहाँ गयो हाम्रो इर्कु गाई उठेको नि योभन्दा पहिला तीर्थ श्रेष्ठ अब त्यतिखेर 654 मत अनि अहिले भइसकेपछि अमृत सर नेत्रबारको छोरो हो बाउ प्रिन्सिपल अनि प्रिन्सिपल अब त्यो अनि छोरो हेडमास्टर रामकिन दङ्गल भने नि उनीहरू अब दाइजे के दाइ बल्लम कि भाइ कृष्ण भने हाम्रो तिर्थे भोटकेमा त तिर्थे भएन त सूर्यमा साडी बेर छैन दाइ हामीले हिजोसम्म तपाईँ पाला झोला बगेर जय नेपाल आज चाहिँ अब एमाले ऊ धनपति बुढो यो हाम्रो भान्जाहरू सुहाउँछ तपाईँलाई सुहाउँछ भने जुरुको उठेर हिँड्यो त्यो अनि अमन सिंह बुढो हिजोसम्म चाहिँ माओवादी अनि यो कदमासको त्यो सिरन्दोर बिफिन लामा यो केपीका टिकुलाएर आयो बाइन भाइले के भन्यो भन्दाखेरि एमाले भट्यो त हिजोसम्म चाहिँ माओवादी आज भोलि त पैसा पाएँ काङ्ग्रेस पनि चाल्छ यी नेपाल साडी फेरि त गाह्रो हुन्छ लामो तिमीको चर्किन्छ न ठुलो ठुलो सामान अलिकति अब पार्टीको कुरो त सोरोखुट्टी पार्टी ढुङ्गो चाटी चाटी मामाजाले खाइल्याउ गएर तर उसै भुनि भयो मामाजा कहाँ पुग्यो कहाँ जिते भेट्ने गएर हारे फर्किन आउँदैन यही यो कुरो 74 चुनावमा यति उसमा यति भनेको छ नि अहिलेको चुनावमा भइसकेपछि
एकजना व्यक्ति बराबर 54,000 थियो भने 61,000 कोनि कति हो ऋण पुग्यो नेपाल 30 वर्ष अतिरिमा 30 वर्षसम्म त्यो कानुनी अर्को कहाँ पुग्छ कहाँ पुग्छ अनि त्यो ऋण कसलाई भन्दा नेपाली जनतालाई अनि ट्याक्क मल किन रोकेर आयो भन्दाखेरि त्यो उद्योगपतिले भन्दाखेरि 100 वर्ष मल 5,000 भ्याट बढाउँदाखेरि 5 लाख भयो 40% नेतालाई 10% मुन्द्रेलाई 10% गुन्डालाई 60% भयो 40% आफ्नै न्याय आयो 5 लाखमा त 2 लाख त्यो भयो त्यति दिँदा के गा यसरी किन रोकेर राखे बिजुली मिसिनलाई त डिजेल बाटो हालेर चाहिँ माहसिर त खाइहाल्छ नि कार्यकर्ताले भन्दा नि त्यो केब्रा चाहिँ बोइ ल्यायो भने त बोलेर चाहिँ ती मुर्दाको झन् भाडामा ल्याउँ त भोट खाँदै हुँदो रहेछ यस्तै हो नेपालको रानी है नेपालले कानुन कसरी नजान्छ।